गुरुदेव हजुरले कथा श्रवण गराउने क्रममा एउटा कुरा सुनाउनु भयो कि विदुरस्तीर्थ यात्रायाम मैत्रेया आत्मनो गतिम भनेर हिजो सुनाइएको थियो कि विदुर जी आफ्नो बन्धु बान्धवहरूलाई छोडेर तीर्थ यात्रामा जानुभयो। कस्ता बन्धु बान्धव भन्दाखेरि भन्नुहुन्छ सुदुस्त्यजान बन्धुम त्यक्त्वा, त्याग्नलाई बडा गाह्रो हुने अरे कि बन्धु बान्धव भनेको नि, त्यति सजिलै छोड्न मन मान्दैन। किन छोडेर जानुभयो र कता कता घुमेर आउनुभयो, कसरी मैत्रेय मुनिसँग उहाँको भेट भयो। श्री सूतजी भन्नुहुन्छ कि राज्ञा परीक्षिता पृष्ठो यत् अवोचन महामुनि तद्वो विधास्य शृणुत राज्ञ प्रश्नानुसारत। कि ऋषि हो कुनै समय यही प्रश्न परीक्षितले पनि सोधेको थियो श्री सुखदेव समक्ष, र त्यति बेला महामुनि सुखदेवले जुन उत्तर दिनु भएको थियो त्यही कुरा म यहाँहरु समक्ष राख्ने छु। समय कति बेलाको रहेछ, परिस्थिति कस्तो रहेछ त्यहाँको। यदा तु राजा स्वसुतान साधून् शृण्वन् धर्मेण विनष्टदृष्टे भ्रातुर्यमिष्ठस्य सुतान् विबन्धून् प्रवेश्य लाक्षा भवने ददाः। स्वसुतान असाधुन, आफ्नै नराम्रा छोराहरूको कुरा सुने अरे कुनै समय कसले, राजा धृतराष्ट्र। पहिले त नाम सुयोधन थियो जेठाको, पहिले नाम के थियो सुयोधन, पछि उसको दुर्व्यवहारले गर्दाखेरि नाम दुर्योधन भएको हो नि त। राम्रो व्यवहार गरेनन् धृतराष्ट्रले, पक्षपातको व्यवहार गरे। यहाँसम्म कि आफ्नै ती भाइ भतिजाहरू उनीहरूलाई लाक्षा भवनमा डराउने सम्म षड्यन्त्र गरियो। यो कुराले विदुरको चित्त बुझेन, सम्झाउनु भयो कि दाजु तपाई आजको मात्रै हेरेर व्यवहार नगर्नुहोस्, तपाईको भोलि हेर्नुहोस्। के भन्छ समाजले तपाईलाई भोलि, के रहन्छ तपाईको नाम इतिहासमा, कस्तो रहन्छ। तपाईले कुन परिस्थितिमा पाएको यो साम्राज्य हो अनि अहिले गएर के व्यवहार गर्दै हुनुहुन्छ भनेको मान्नुहोस्। अहिले त केही बिग्रिएको छैन, सुरुवाती क्षणमै सावधान भइयो भने अगाडि सजिलो हुन्छ। मैले भनेको मान्नुहोस्, जेठा छोरालाई निकाल्दिनुहोस् घरमा। तपाईको यो छोरो हो, छोरो पहिले छोपछि बाँकीका पुत्र होलान्, तर यो छोरो जति पुरानो हुँदै गयो त्यति अप्ठ्यारो हुँदै जान्छ। समयमै ताजा ताजा उपचार औषधि गरियो भने सुरक्षा पनि राम्रै हुन्छ। सुनेनन्, किन नहुँदाखेरि पो भएदेखि यसो गर्थे उसो गर्थे, तर भएपछि त्यही माथि यो सन्तान कहीँ न कहीँ ममताको डोरीले बाँधिएको हुन्छ नि त, मोहको डोरीले बाँधिएको। धृतराष्ट्रले त विदुरको त्यो कुरा सुनेनन्, जानेनन्, मानेनन्, तर यो कुरा सुन्यो दुर्योधन। हे, मेरो राज्यमा सल्लाहकारको रूपमा नियुक्ति गरेको मेरो कर्मचारी आज मलाई निकाल्ने षड्यन्त्र गर्दैछ। कहेन मात्र पजुहा मजुहो दास
सुतौ यद् बलिनैव पुष्ट तस्मिन् प्रतीप परकृत्यस्ते निर्वास्यतामासु पुराश्वशासन। अरे ऐना हेरेको छौ तिमी को हौ? दास्यासुतः, एउटा दासीको छोरो भएर मैले दिएको तलबले जिन्दगी चलाउने व्यक्ति आज मलाई मेरो दरबारबाट निष्कासित गर्ने सपना देख्दैछौ। आसु निर्वास्यता, तिमीले मलाई के निकाल्न सक्छौ? तिमी तत्काल अहिले यति बेलै निस्क्यौ, घरबाट हैन पुरात मेरो नगरबाट निस्केर। विदुरजीले भन्नुभयो जहाँ न्याय टिक्दैन, जहाँ धर्म टिक्दैन, जहाँ ज्ञान टिक्दैन त्यहाँ चाप्लुसी गरेर बस्ने मेरो स्वभाव होइन। विदुर भनेका ज्ञानी हो, विदुर भनेको धर्मको अवतार हो। जहाँ इज्जत छैन, मान प्रतिष्ठा छैन त्यहाँ ज्ञानीको औचित्य छैन। ज्ञानीले दिएको ज्ञान जहाँ बिक्दैन, मनमानी जहाँ हुन्छ, शास्त्रले भन्छ सामर्थ्यवान भएको व्यक्तिको आँखा अगाडि पनि अपराध हुँदैछ, उसले रोक्न सक्दैन भने दोषी ऊ पनि हो। त्यसैले दोषी मलाई बन्न इच्छा छैन। अर्को कुरा, दुर्योधन तिमीले मलाई निकाल्छौ के निकाल्छौ? तिमी जस्ताको चाप्लुसी गरेर बस्ने मेरो बानी छैन। ल्याउ तिम्रो धनुष बाण, तिमीलाई जिम्मा। तिमीले निकाल्नु भन्दा पहिला म निस्किसकेको छु। स्वयं धनुर्द्वारि निधाय माया गताभ्यथोयात् गुरुमानयाना सहितमत्युल्बणकर्णवाणी भ्रातु पुरो मर्मसुताडितोऽपि तिमीले मलाई निकाल्छौ के? स्वयं धनु द्वारी निधाय, तिम्रो धनुष तिम्रो द्वारमा राखिदिएको छु। निस्किनु भयो। विदुरजीले राज्य छोडिदिनु भयो। तर यहाँ भन्नुहुन्छ श्री सुखदेव, आज त्यो राज्यलाई छोडेर विदुर गएनन्। अनि को गयो? विदुरको रूपमा कौरवको पुण्यले साथ छोड्यो। स निर्गत, तर साथसाथमा कौरव पुण्य लब्ध, कौरवको पुण्यलाई लिएर निस्कियो। कौरव पक्षको धर्मले आज ठाउँ छोड्यो, साथ छोड्यो। जबसम्म धर्मको काँधमा थियो कौरव तबसम्म सुरक्षित। दुवै पक्षमा धर्म थिए। पाण्डवमा युधिष्ठिर हुनुहुन्थ्यो त कौरव पक्षमा विदुर थिए। विदुर नीति अझै पनि सुप्रसिद्ध छ। तर जहाँ आज विदुरले साथ छोडिदिए त्यहाँबाट त्यही दिनदेखि कौरवको पतन सुरु भयो। किन? धर्महीन धेरै टिक्दैन। कहाँ जानुभयो? गजाभया तीर्थ पदः पदानि, हस्तिनापुरबाट निस्केर तीर्थाटन गर्दै वहाँ निस्केर जानुभयो। अनेक देश, वन प्रदेश, जंगल पार गर्दै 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 धेरै समयको अन्तरालमा कालेन तौ अद्य यमुनाम उपेत्यः, धेरै समय पश्चात यमुना नदीको किनारमा पुग्यो। गंगाको किनारमा रहेको व्यक्ति यमुनाको किनारमा पुग्यो, जहाँ भगवानका परम भक्त उद्धवजीसँग भेट भयो। तत्रोद्धवं भागवतं ददर्शः। एकपल्ट भन्नुहोस् त राधे राधे। राधे राधे। कसलाई भेट्नु भयो अरे?
पछाडि बीचमा कता कता छुटफुट हुँदैछन्। भरे भेट्न चाहिँ भेटियो, कसलाई भेटियो थाहा पाइएन भने पनि गाह्रो हुन्छ नि। कसले भेट्यो? विदुरले। कसलाई? उद्धवलाई। है सुन्नु होला, ध्यान दिएर। हो कान्छाले पनि भेट्यो, र उसले चाहिँ अब कसलाई भेट्यो? दुवै भागवतको भेट भयो। विदुर पनि परम भागवत स्वभाव, उद्धव भइहाल्नु भयो। भगवतसँग सम्बन्धित चर्चा परिचर्चा भए। पहिला त बडा प्रेमले मिलन भयो अरे दुवैको। भन्नुहुन्छ यहाँ, आलिङ्ग्य गाढम प्रणयेन भद्रम स्वानाम अपृच्छत भगवत प्रजानाम। गाढम आलिङ्ग्य, एकदम अङ्कमालमा बडा जोडले बाँध्नु भयो। पुराना कुरा सुरु भए। भगवान श्री कृष्णसँग सम्बन्धित चर्चा यहाँ भए। सबै कुरा बताउनु भयो। जति बेला कृष्णको चर्चा चल्यो, विदुरलाई थाहा थिएन कि भगवान अब यो धरामा हुनुहुन्न। र उद्धवले पनि सुनाएन, किन यो वियोगको समाचारले एउटा भक्तका अनुहारमा मलिनता ल्याउन उहाँले चाहनु भएन। तर भगवानको चिन्तनमा एकछिन त उद्धवजी यति डुब्नु भयो के कि भगवानकै धाम पुग्नु भएछ। केही समय पश्चात जब होशमा आयो, सनकैर भगवान लोकात् नृलोकम पुनः आगतः। एक पटक यानी कि मूर्छित भए, अचेत भए, बिस्तारै बिस्तारै होशमा आए र सबै कुराहरू सुनाए उद्धवले। साथमा यो पनि जानकारी दिनुभयो कि मलाई भगवानले तिमीलाई नै भेट्न भनेर पठाए। हराएको थियो नि त उद्धव विदुरलाई मैत्रेय ऋषिसँग भेट गराउनु है, जसले भागवत धर्मको शिक्षा दिने छन्। ती बिचारा विदुर, जसले कुनै समय बडा सेवा गरेका थिए मलाई, बदलामा मैले उनलाई केही दिन सकेको छुइनँ। केही न केही त दिएर जानुपर्ने हो। तर अब समय छोटो छ, भेटघाट दुर्लभ छ। त्यसो हुनाले मैत्रेय ऋषिलाई भेट गराइदिनु विदुर। र मैत्रेय ऋषिद्वारा विदुरले जो धर्मको शिक्षा लिनेछन्, भागवत धर्मको श्रवण गर्नेछन्, केही न केही ज्ञानको लाभ लिनेछन्। यो कार्य आज उद्धवजीले पूरा गर्नुभयो। विदुरजीको भेट मैत्रेय ऋषिसँग गराउनु। एकपल्ट भन्नु राधे राधे। अब एकदम साइलेन्ट, मुखमा एउटा ताला लगाइ माग्ने मामुसँग आनन्दले बस्ने है। अमेरिकाको नाक राख्नुपर्छ। जो भन्दै थिएँ अमेरिका बस्छु। पुनः सृष्टि प्रकरण तृतीय स्कन्द भनेको सर्ग यानी कि सृष्टिको चर्चा गरिएको छ। प्रारम्भिक चरण सृष्टिको हिजो हामीहरूले सुनेर विश्राम लिएका थियौँ। ब्रह्माजीको सम्म उत्पत्ति हामीहरूले सुनेका थियौँ। ब्रह्माजीले पनि सृष्टि गर्ने क्रममा 4 प्रकारको सृष्टि। कस्तो? स्वेदज, अंडज, उद्भिज, जरायुज। ये 4 प्रकार। स्वेदज भनेको पसिनाबाट उत्पन्न हुने जीव जन्तु। अंडज अंडाबाट जन्मिने जीव। उद्भिज धरतीबाट जन्मिने जीव। र चौथो जरायुज सालनाल सहित जन्मिने जीव। यो 4 प्रकारको उहाँको प्रारम्भिक सृष्टि। कसको? कसले गरेको? ब्रह्माजी। चित्त बुझेन। अब उहाँले मानसिक सृष्टि गर्नुभयो। आफ्नो मनबाट 4 कुमारहरूलाई प्रकट गराउनु भयो।
को चार कुमार? सनकं च सनन्दं च सनातनमथात्मभूत् सनत्कुमारं च मुनि निष्क्रियात् ऊर्ध्वरेतसः। सनक, सनन्दन, सनातन, सनत कुमारी चार कुमारहरूलाई उहाँले प्रकट गराउनु भयो। अब उहाँहरूलाई भन्नुभयो कि बाबु अब सृष्टि गर्न मलाई सघाउनु पर्छ। तिनीहरूले पनि सृष्टि गर्यो। तन्नैक्षन् मोक्ष धर्माणो वासुदेव परायण। उनीहरूले त साधनाको बाटो रोजे, सृष्टिको बाटो रोजेन। किन? सृष्टि गरेर प्रपञ्चमा फस्नु हामीहरूलाई छैन। अहिले केही छैन, फ्री छ, जता गयो पनि आनन्द। अब सृष्टि गर्यो, जोड्यो, हैन? मान्नुहोस् जग्गा जोड्यो, घर बनायो, अब त्यो घर कसले रुम दिने, जग्गा कसले कमाइदिने, गाई कसले दोइदिने, बाख्रालाई घाँस कसले हालिदिने? म गएँ भने त बर्बाद भइहाल्यो नि। आउनै पर्छ, कुद्नै पर्छ। नहुँदा बन्धन थिएन, भएपछि के भयो? बन्धनमा परियो। त्यसैले भोलिका दिनमा बन्धन हुने काम हामी गर्नेवाला छैनौँ। न इच्छा, उनीहरूले चाहेनन्। अब बाउले हराएको चाहिँ छोराले मान्दैन भने अलिअलि के उठ्छ। ब्रह्माजीलाई पनि थोरै उठेछ, तर धेरै टिकेन। यहाँ टिका लगाउने ठाउँबाट भुत्त बाहिर आएछ। त्यो मानव आकार, शिशुको आकार, रुँदै रुँदै आयो र आउने बित्तिकै के भन्छन्? सबै रुरोद देवानां पूर्वजो भगवान् भव नामानि कुरु मेधाता स्थानानि च जगद्गुरु। हे धाता, मे नामानि कुरु, मे स्थानानि ददु। मेरा नाम के हुन्, मेरो ठाउँ कहाँ हो, मेरो काम के हो, मेरा पत्नी खै? जन्मिने बित्तिकै हाम्रो भाषामा भन्छौँ नि हामी उम्रिँदैको न्वारान पनि आजै हुनु पर्यो, वेदान पनि आजै हुनु पर्यो, अंशवण्ड पनि आजै हुनु पर्यो, सबै आजै हुनु पर्यो। पेसा व्यवसाय त्यो पनि आजै सुरु गर्नु पर्यो। ब्रह्माजीले भन्नुभयो, हेर बाबु, यदरोदीश्वर श्रेष्ठ सोद्वेग इव बालकः। बडा उद्वेगमा तिमी रुँदैछौ, अझै पनि सुक्क गर्दैछौ। तिम्रो नाम हुनेछ रुद्र। के नाम हुन्छ? रुद्र। रोएको कारणले नामना रुद्र इति प्रभु। तिमीले ठाउँ माग्यौ, प्रशस्त मात्रामा तिम्रो लागि ठाउँ तयार छ। हृदिन्द्रियाणि सूर्योम वायु अग्नि जलम महे सूर्यश्चन्द्रस्तपश्चैव स्थानान्यग्रे कृतानि मे। स्थानानि अग्रे मे कृतानि। तिम्रो लागि मैले ठाउँ पहिले नै बनाएको। जस्तो हामी पनि जो जतन गर्छौँ, यति जग्गा अहिले जोडिराख्यो भने पछि छोरालाई पढाउन काम लाग्छ अथवा छोरीको बिहे गर्न काम लाग्छ। यो चाहिँ यसका लागि, यो चाहिँ त्यसका लागि प्लान गर्छौँ नि। हो त्यस्तै ब्रह्माजीले भन्नुभयो, स्थानानि अग्रे कृतानि। तिम्रो लागि मैले ठाउँ पहिल्यै बनाइएको छु। हृदयमा तिमी बस्नेछौ, इन्द्रियमा तिम्रो वास हुनेछ, प्राणमा तिम्रो वास हुनेछ, अग्निमा तिम्रो वास हुनेछ, आकाशमा तिम्रो वास हुनेछ, वायुमा तिम्रो वास हुनेछ, जलमा तिम्रो वास हुनेछ, सूर्यमा, चन्द्रमामा, तारागणहरूमा धेरै ठाउँ दिइहाल्नु। पहिले पर्याप्त मात्रामा भूमि है, अंशवण्डमा पनि धेरै धेरै पर्यो। अब हुँदै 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 घट्दै आएको छ। बिघौँ बिघाको जमिन अहिले अब
कट्ठा धुर हात खुट्टमा झरिसक्यो। सहर बजारतिर त फ्ल्याट सिस्टम आइसक्यो, हजुर छैन हो र पर माथि चढ्नु। स्थान दिनुभयो, पत्नीहरू शक्तिहरू दिनुभयो र काम के गर्ने भन्दाखेरि सृष्टि गर्ने। रुद्रले सृष्टिको जिम्मेवारी लिनुभयो, सृष्टि गर्न प्रारम्भ गर्नुभयो। तर कस्तो सृष्टि, जस्तो आफू त्यस्तै सृष्टि। भन्छौ नि वंशको गुण वंशमा आउँछ। रुद्राणाम रुद्र स्रष्टानाम समन्तात् प्रसताम जगत् निशाम्या सांख्ययसो यूथान प्रजापति असंकतः। रुद्र भनेको के हो? रुद्र भनेको डर लाग्दो। रुद्र भनेको के हो? ए अमितजी, तपाईँ आफ्नो वंशलाई सम्हाल्नु होला है। रुद्र भनेको के हो? ज्ञानी भएर हो, यो चाहिँ डर लाग्दो। ब्रह्माजीले रुद्रलाई हात जोड्नु भयो। बाबु भयो, जो चाहिँ आश लाग्दो छ त्यो चाहिँ गर्दिन भन्ने लाग्यो जङ्गलतिर। जो चाहिँ काम नलाग्ने छ ऊ चाहिँ अगाडि सरेर लागेको छ। यो सृष्टिले काम चल्दैन। तपः आतिष्ठ भद्रम ते सर्वभूत सुखावहम। बाबु तिमी जाऊ तपस्या गर्न, रोटी गर्न पठाउन बाध्य हुनुभयो ब्रह्माजी पनि। बिना तपस्याको कुनै पनि कार्य सफल हुँदैन, बिना साधनाको कुनै पनि कार्य सफल हुँदैन। कुनै पनि कार्य गर्नुभन्दा पहिला होमवर्क भन्छ नि, त्यो कामसँग सम्बन्धित अनुसन्धान अध्ययन गरेर अनि बल्ल काम गर्यो भने त्यो सफल हुन्छ। तर विचारै नगरिकन नारायणीतिर बसिदियो भने त गयो होइन त, अप्ठ्यारो हुन्छ नि। रुद्रले सृष्टि विश्राम गरेर साधनाको लागि जानुभयो। ब्रह्माजीले अब फेरि आफ्ना शरीरका अंग प्रत्यङ्गबाट 10 सन्तानको सृष्टि गर्नुभयो। मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, त्यति बेलाका कान्छो छोरा नारद। उत्संगान् नारदो यज्ञे दक्षोऽङ्गुष्ठात् स्वयंभुवः प्राणाद् वसिष्ठ संजातो पुरुषचेकरात् क्रतो। उत्संगान् नारदो यज्ञे। उत्संग भनिन्छ काख। काखबाट जन्मिएका कोन? नारद। त्यही भएर कान्छो काखको भन्ने प्रचलन छ नि अझै पनि, कि काखको कान्छो। दक्ष अंगुष्ठ, अंगुष्ठबाट जन्मिएको रहेछ दक्ष। त्यही भएर आजभोलि औँठा त्यो एउटा प्रमाण मानिन्छ नि त, दक्षताको प्रतीक। अंगूठा छाप भन्छ। प्राणात् वशिष्ठ, प्राणबाट वशिष्ठ प्रकट हुनुभयो। मनबाट मरीचि, आँखाबाट अत्रि, मुखबाट अंगिरा, कानबाट पुलस्त्य, नाभिबाट पुलह, हातबाट क्रतु। यसरी ब्रह्माजीका 10 अंगबाट 10 सन्तान भए। यिनीहरूलाई सृष्टिको लागि प्रेरित गर्नुभयो। उहाँहरूले पनि साधनालाई रोज्नुभयो। हे पिताश्री, पहिले त हामी साधनै गर्ने हो, साधनातिर नै जान्छु। सृष्टि कसरी बढाउने? आफ्ना शरीरका 2 भागबाट, वामाङ्गबाट नारीलाई प्रकट गर्नुभयो, दक्षिणाङ्गबाट पुरुषलाई प्रकट गर्नुभयो। नारी जसलाई भनियो शतरूपा पुरुष, उहाँलाई भनियो मनु, स्वयंभू मनु। अब मनु र शतरूपालाई उहाँले आज्ञा गर्नुभयो कि जाऊ अब तिनीहरू सृष्टि गर।
उहाँहरूले निवेदन गर्नुभयो कि सृष्टि त गर्ने विधाता तर गर्ने का ठाउँ छैन। किन र? पृथ्वी छैन। कहाँ गई? एउटा असुरले गोल खेलेर कहाँ पुर्यायो। सृष्टिको प्रारम्भिक चरण चल्दैछ, कहाँबाट को असुर आयो? योभन्दा पूर्व कल्पमा दुईटा असुर जन्मिएका थिए। कोबाट जन्मिए, कसरी जन्मिए? कश्यप ऋषि। पूर्व कल्पको कुरा हो, यो कल्पको होइन है। यो कल्पको त नयाँ सृष्टि सुरु हुँदैछ। पूर्व कल्पमा कश्यप ऋषि, उहाँकी धर्मपत्नी दिति, अदिति, सुरसा, इला, धनु, काष्ठ, कद्रु, विनता यी सबै कश्यपकी पत्नीहरू हुन्। तर प्रमुख रूपमा दुईटी कश्यपकी पत्नी जो भाइरल त्यति बेला। किन नाम उसले कमाउँछ, या त धेरै राम्रो छ उसले कमाउँछ, या त अति नराम्रो छ त्यसले छिटो नाम कमाउँछ। बिचका उही त्यो नाम हेर्ने मात्रै हो हैन। नाम छिटो कमाउँछ, या त केही न काम गाले, या त अति धेरै काम जसले गर्छ उसले। दिति र अदिति भनेका कस्ता हुन् भन्दाखेरि दितिका जति पनि सन्तान भए दैत्य भए स्वभावले, अदितिका जति पनि सन्तान भए आदित्य भए, यानी कि देवता भए स्वभावले। देवता दैत्य भनेको तपाईँ हामी भित्रै छ। एकपल्ट फेरि भन्नुहोस् त, राधे राधे। देवता पनि तपाईँ हामीमै छन्, दानव पनि तपाईँ हामी भित्रै छ। मानवता नामको हामी हुँदैन, नामको है, आज कामको मानव छैन हैन। हेर्नुपर्छ, नराम्रो मान्नु हुँदैन हैन। मानव भएर मानवता आज छ त 100मा 1% कतै होला। बेला बेलै तपाईँ दानव पनि बनिनुहुन्छ, बेला बेलै तपाईँ देवता पनि बनिनुहुन्छ, अब बेला बेला मानव पनि बनिन्छ। यो भनेको के हो? स्वभावको नाम हो, स्वरूपको नाम होइन, स्वभावको नाम। सन्ध्या समयमा गर्भाधानको लागि हठ गरिन् रे दितिले कश्यपसँग। सन्ध्या साँझमा कतिपय कुरा शास्त्रले नगर्नु भन्छ। के नगर्ने? साँझ परेको बेलामा भोजन नगर्ने, शयन नगर्ने, गमन नगर्ने, अध्ययन नगर्ने। साँझमा त्यति बेला गर्ने के? हाम्रो चलन छ साँझ बत्ती गर्ने हैन, गायत्री सन्ध्या वन्दन गर्ने, पूजा उपासना गर्ने, सन्ध्या समयको सदुपयोग गर्ने। सम्झाउनु भयो कश्यपले, तर मान्ने वाली कहाँ छिन्द्र हो। हठ नमिठो हुन्छ। बाध्य हुनुभयो, गर्भाधान गरिदिनु भयो। धेरै समयसम्म त्यो गर्भ रह्यो दितिको उदरमा। जति बेला त्यो उदरबाट बालक जन्मिए, यहाँ भन्नुहुन्छ कि बडा भयंकर उपद्रव उत्पात जस्तो भयो अरे पृथ्वीमा नि। भूकम्प गयो, पर्वतहरूका साथमा धरती कामिन। अनि जहाँ यी बालक जन्मिए, जन्मिने बित्तिकै चाहिँ एकदमसँग आकाशलाई छुने गरेर तन्किएर गए, बढेर नि। नाम यिनीहरूको हिरण्याक्ष र हिरण्यकशिपु, दुई भाइ। यिनीहरू मध्ये जो हिरण्याक्ष नाम गरेको दानव थियो, उसले धरतीको हरण गरेर लगेर रसातलमा निकाएको रहेछ। अब ब्रह्मा सोच्नुहुन्छ कि ल्याउने धरतीलाई कसले? त बडा समस्या आयो। अब सृष्टि बढाउने जिम्मेवारी लिएको छु, धरती नै छैन भने सृष्टि गर्ने कहाँ? अचानक भनिन्छ ब्रह्माजीलाई हात छेउ भयो।
नासिकाको छिद्रबाट एउटा मांसपिण्ड जस्तो सानो बाहिर निस्कियो। हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसको आकार आकृति बढेर गयो, बराहको रूपमा परिणत हुनुभयो। त्यो त भगवान अवतरित भएर आउनु भएको रहेछ। बोल बराह भगवानको जय। पृथ्वीको उद्धार गर्नु छ, त्यही भएर बराह बन्नुभयो। किन? हिजो सृष्टिको प्रारम्भिक चरणमा मैले भनेको थिएँ कि पृथ्वीको लक्षण हो गन्ध, हैन त? बराहमा हुन्छ घ्राण शक्ति प्रबल, सुँघ्ने शक्ति प्रबल, उसले सुँघेर पत्तो लगाउँछ। अब पानी मुनि कहाँ पृथ्वी छ त्यहाँ पत्तो लगाएर लिएर आउनु पर्ने छ। त्यसर्थ भगवान बराह बनेर जानुभयो। ऋषि मुनिहरूले प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो, धरतीको उद्धार गर्न बराह रसातलमा जानुभयो। बीचमा भेट भयो दानव हिरण्याक्ष समक्ष। उसले भन्ने कुरा भनिरह्यो। भगवान भन्नुभयो पाप के अरे काग कराउँदै गर्छ। अगाडि बढ्नु भयो। किन? जुन लक्ष्य र उद्देश्य लिएर हिँडेको व्यक्ति छ भने 2-4 जना हिरण्याक्षहरू आइलाग्छन्, हैन? काम लाग्दैन नानी, तिमीले यो मेहनत मात्रै खेर फाल्छौ, लगानी मात्रै डुबाउँछौ, यसो गर्छौ त्यसो गर्छौ। अब त्यही ती हिरण्याक्षले भनेका कुरा सुनेर अलमल्यो भने व्यक्ति असफल भयो। तर तिम्रो भन्ने काम हो भन्नै गर, मेरो गर्ने काम हो गर्दै गर्छु। मुखले उत्तर दिनुभन्दा कामले उत्तर दिएको धेरै राम्रो हो। उसको मुखको जवाब काम गरेर देखाएर दिन्छ। पृथ्वीलाई स्वस्थानमा राख्नु भयो, ल्याएर उद्धार गरेर लिएर आउनु भयो, स्वस्थानमा राख्नु भयो। अब गएर भन्नुभयो हिरण्याक्षलाई, अघि के पो भन्दै थियो हजुर? वनगोचरो मृग, जङ्गली सुकरसम्म भनेको थियो नि। सुराधमा साधित सुकर आकृति, अरे नीच देवता हो, यतिसम्म गिरेको तिमी के भन्थ्यो भन्यो। भगवानले अहिले आएर भन्नुभयो अब आफ्नो काम पूरा गरेर, सत्यम वयं भो वनगोचरा मृगा युष्मद् विधान मृगणे ग्राम सिंहान् न मृत्युपाशै प्रतिमुक्तस्य वेदा विकतनो तव गृह्णन्त्यभद्रा। सत्यम वयम भो वनगोचरा मृगा, एकदम ठीक जाने। वयम वनगोचरा मृगा, जंगली सुकर, जसलाई बधेल पनि भन्छ, हैन? नेपालीमा बधेल भन्छ। म बधेल बने, तर के का लागि बने त्यो थाहा छ? तिमी जस्ता ग्राम सिंहको खोजी गर्नका लागि बने। ग्राम सिंह भनेको के? नेपालीमै ठेट नेपालीमा भन्नु पर्दाखेरि तिमी जस्ता कुकुरको खोजीमा म बधेल बने भन्छ। ग्राम सिंह भन्छ त्यसलाई। आफ्नो गाउँको जीव सिंह अरे नि। बाहिर गएपछि फेरि यहाँबाट वाद विवाद सुरु भयो। पहिले वाक युद्ध, हुँदा हुँदै द्वन्द युद्ध। असुरसँग के समय व्यतीत गर्ने धेरै बेर लागेन। तम मुष्टिभिर विनिघ्नन्तं वज्रसारैरधोक्षजः करेण कर्णमूले हन्। कर्णमूले यो कानको छेउमा करेण, एक हात घुमाएर दिएको दोस्रो पल्ट थप्नु परेन। धरतीमा लड्यो। देवताहरूले आएर स्तुति प्रार्थना गर्नुभयो। वराह भगवानलाई यज्ञ पुरुषको रूपमा स्थापित गरियो। धन्य धन्य भए देवता, प्रसन्न भए ऋषि मुनि, धरतीलाई स्वस्थानमा स्थापित गरिदिनु भयो वराह भगवानले। अब विदुरजीले श्री स्वयम्भू मनुको वंशसँग सम्बन्धित प्रश्न राख्नुभयो कि उहाँको वंश परम्परा कसरी चल्यो, कस्तो भयो,
मनु महाराज का 5 संतान, 2 कन्या 2 पुत्र 3 कन्या। पुत्रहरू हुनुहुन्थ्यो प्रियव्रत र उत्तानपाद, कन्याहरू हुनुहुन्थ्यो आकुति, देवहूति र प्रसूति। जम्मा कतिजना? 3 जना नि, छोरीहरू 3 जना, जम्मा जम्मी 5 जना। ब्रह्माजी को छायाबाट एकजना महात्मा जन्मिनु भएको थियो जसको नाम कर्दम। उहाँले पनि जीवनमा गृहस्थ आश्रममा प्रवेश गर्ने इच्छा लिएर सुयोग्य कन्याको प्राप्ति होस् भन्ने उद्देश्यले तपस्या गर्न जानु भएको रहेछ। भगवानले मनु महाराज की माइली छोरी देवहूतिको कुरोकानी छिनेर उनलाई वरदान दिनुभयो कि गएर लु तिम्रो कुरा मैले तयार गरिदिएको छु, धेर दिन छैन पर्सि आउँछन् है कन्यादान गर्नको लागि। कर्दम ऋषिको इच्छा अब भएन, किन अब भगवानको सान्निध्य नपाउन्जेल न हो जीव अधुरो भनेको। जुन दिन त्यो पूर्णताको साक्षात्कार भयो भनेपछि अब अधुरो अपुरो रह्यो के, इच्छा अभिलाषा शेष रहे के, अब त पूर्णतामा लीन भयो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते भन्छ। जीवनमा इच्छा कहिलेसम्म, जहिलेसम्म लक्ष्यमा पुग्दैन, गन्तव्यमा पुग्दैन हैन। जहाँ गन्तव्यमा पुगिसक्यो भनेपछि अब इच्छा के, त्यो भन्दा तलतिर झर्ने कुरो आएन। यी इच्छा भनेका त मुनिका विषय हो, तर त्यो भन्दा माथि पुगिसकेको छ। मान्नुहोस् 10 मा पढ्ने स्टुडेन्ट 5 क्लासमा बस्न चाहन्छ, यानी 10 कक्षामा पढ्ने विद्यार्थी 5 मा बस्न चाहन्छ त? हुँदो झर्न कोही पनि चाहदैन। मलाई चाहिएन प्रभु, अब यो बन्धनमा फस्ने कार्य गरिँदैन। भगवानले भन्नुभयो हैन हैन, संकल्प गरेको चिज त तिमीले भोग्नुपर्छ। किन? जुन संकल्पले तिमीले साधना गर्यौ तदनुसार मैले व्यवस्थापन मिलाएर आएको छु। अनि प्रभु बल्ल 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 यहाँसम्म आइपुगेको छु। अब फेरि मनतिर उतार्दै हुनुहुन्छ, अनि तल गएर फेरि फर्केर यहाँसम्म आउला नआउला, त्यो सोच होला नहोला, त्यो विचार मेरो मनमा आउला नआउला, गन्तव्यमा म पुग्न सकौँला नसकौँला, यसले त भोलिको दिन मेरो अप्ठ्यारोमा पर्छ। कुनै न कुनै मलाई भरोसा चाहियो, आश्वासन चाहियो, यहाँ फेरि तिमी आउँछौ, आउन सक्छौ भन्ने खालको माध्यम चाहियो। कस्तो माध्यम भन्दा यदि हजुर मेरो पुत्र भनेर आउनुहुन्छ भने म बिहा गर्न तयार। किन? ईश्वरसँग सम्बन्ध त बनिरह्यो नि त। ओके पिताश्री बिहे गर्नु, म छोरो बनेर आउन तयार छु। हजुरलाई पिता बनाउन तयार, तर बिहे त गर्नुहोस्। पछि गएर विवाह गर्न तयार भए कर्दम ऋषि मनु महाराजले आएर कन्यादान पनि गरेर जानुभयो। कन्यादान गरेर माता पिता दुवै गए। पितृभ्यां प्रस्थिते साध्वी पतिमिङ्गित कोविदः नित्यं पर्यचरत प्रीत्या भवानीव भवं प्रभो। बड़ा निपुण हुनुहुन्थ्यो अरे, कुशल हुनुहुन्थ्यो अरे ती देवहूति। गृहस्थ धर्मको राम्रो शिक्षा दिएर कन्यादान विदा गरेर जानुभएको आमा। शिव महापुराण कसले सुन्नु भएको छ? जति बेला पार्वतीको विवाह र विदाईको प्रसङ्ग आउँछ, पार्वतीको हिमालयबाट जब विदाई हुन्छ त्यति बेला सप्तर्षि पत्नीले सुन्दर पतिव्रता धर्मको शिक्षा दिएको छ पार्वतीले। कि देवी आजबाट उपरान्त तिम्रो यो माइत हो है, घर होइन, यो तिम्रो माइत।
तिमीलाई सुख होस् दुःख होस् जाडो होस् गर्मी होस् भोक होस् तिर्खा होस् तिम्रो जिम्मेवारी अब त्यो घर तिम्रो हातमा छ। अब त्यो घर त्यसलाई राम्रो बनाउनु छ नराम्रो बनाउनु छ अब जिम्मेवारी तिम्रो हो। तर कुन घरको? जहाँ जाँदैछौ त्यो घरको। यो भनेको तिमीले यसको भोग भोगिसक्यौ। माइत हो, समय समयमा आयो, इज्जत पाउँछौ, सम्मान पाउँछौ, प्रेम पाउँछौ, त्यो कहिल्यै पनि टुट्दैन। तर मेरो त यतै मात्रै हो, उता त एकछिनका लागि त्यो नसोच्छु। पार्वतीले यो कुरा दिमागमा राखेर भोले बाबाको खूब सेवा गर्ने भयो। यदि छोरीको घर बसाउनु छ भने आमाले यो उपदेश दिनुपर्छ। सानातिना कुरा ल्याएर आमालाई सुनाउन थालिन्, आमाले पनि लु नानी बित्या छोरी आइहाले त। जिन्दगीमा त्यो छोरीले गरी खान्न। यसको मतलब यो होइन कि छोरीलाई प्रेम नगर्नु, अरे छोरी लक्ष्मी हुन्छ, खुब स्नेह दिनुपर्छ। बराबर बराबर बुझ्नुहुन्छ, छोरी लक्ष्मी हो। तर उसको घर पनि त बनाउने जिम्मेवारी हाम्रो हो नि त। धेरै तान्न खोजियो भने त्यो काम लाग्दैन। खुब पतिव्रता धर्ममा रहेर स्नेहको साथमा सेवा गर्नुभयो। कस्तो भन्दाखेरि भवानी वा भवम प्रभु, जसरी भोलेनाथको सेवा भवानीले गर्नुभएको थियो त्यसरी नै सेवा गरेर बिताउनु भयो। भनिन्छ कि बेलुका साँझमा सन्ध्या वन्दन गर्न बसेका महात्मा आँखा चिम्लिएर डुबेका समाधिमा डुबेको दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, वर्ष बित्यो, बाबा आँखा खोल्दैन। न हल्लिन्छन्, न आँखा खोल्छन्, न केही बोल्छन्। अब ऊ त समाधिमा गइसक्यो। तर पनि ती देवीले कहिले पनि साथ छोडी हमेसा उहाँ सेवा गरेर समय बिताए। धेरै समय पछाडि जब ती महात्मा समाधिबाट बाहिर आए, देख्छन् अगाडि त्यसै हजुरआमै जस्तीको बस्या छन्। सोधेछ कि देवी हजुरको परिचय के हो, को हुनुहुन्छ हजुर, यहाँ कहाँबाट आउनु हो? अरे जिन्दगी जसका लागि जिन्दगी बिताइयो, सुकाइयो शरीर सेवा गरेर, आज उसले सोध्दैछ तिमी को हो? हेर्ने हो भने त दुनियाँ यही हो। जसका लागि तपाईँ दिन रात एक गर्नुहुन्छ, भोलि गएर उसैले सोध्छ तिमी को हो? हैन, दुनियाँ त यही। तर होइन, त्यो बहुतीले त्यो सोच्नु भएन। हुन सक्छ विस्मृति हुन सक्छ, किन साधनामा हराएको यत्रो वर्ष पछाडि आउँदैछ व्यक्ति। भनिन्छ नि कि कोही त बेहोसबाट होसमा आउँदाखेरि चिन्दैन मान्छे, भन्दैन। एकैछिन बेहोसी भएर होसमा आउँदा मान्छे चिन्दैन एकछिन। यहाँ त वर्षौंको समाधिबाट बाहिर आएका ती महात्मा नचिन्नु स्वाभाविक हो। उहाँले जब देवहूतिले परिचय दिनुभयो, स्वामी म हजुरकी धर्मपत्नी, हाम्रो यसरी विवाह भएको थियो। आहा, करदम ऋषि बडा प्रसन्न हुनुभयो। वारे देवी धन्य हो तिम्रो त्याग, धन्य हो तिम्रो तपस्या। अरे मेरो त के तपस्या, मेरो त बानी थियो यही जंगलमा जन्मिए, यही जंगलमा हुर्किए, सुरुदेखि तपस्यामा लागे। तर राजकुमारी देवहूति आमा बाबाको काखबाट सडकका यहाँ बिदा भएदेखि यो जंगलमा न खाने ठेगान, न पिउने ठेगान, न बस्ने ठेगान। एउटा ठुटा जस्तो श्रीमान भनेका छन्, त्यसको अब सेवा गरेर बस्यो। मेरा लागि तिमीले आफ्नो ज्यान सुकायौ, जो चाहिँ सबैभन्दा प्रिय आफ्नो शरीर हो। त्यो शरीरको पनि परवाह मेरा लागि तिमीले गरेनौ। तपस्या तिम्रो हो, भन के चाहन्छु? देवहूतिले भन्नुभयो, स्वामी अब गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि चाहे नारी होस् चाहे पुरुष होस्, उसको पनि एउटा इच्छा हुन्छ के भन्दा हाम्रा पनि बालगोपाल हुन् घर आँगनमा। कसैले बाबा भनिदियोस्, कसैले आमा भनिदियोस्। वर्षौं बित्यो हाम्रो विवाहको, चिन्जान आज हुँदैछ। करदमले भन्नुभयो, ठिकै छ देवी, छेउमा सरोवर छ, गएर
स्नान गरेर आऊ, केही न केही बन्दोबस्त गरौँ। बिन्दुसर नाम गरेको सरोवरमा स्नान गर्न देवहूति जानुभयो। त्यो बीचमा यता कर्दम ऋषिले कामक विमानको रचना गर्नुभयो। दिव्य विचित्र विमान, बडो विशाल, भित्र अनेक भवन बनेको, इच्छा अनुसार चल्ने। त्यसलाई अरू केही नचाहिने, चढेर फलानु ठाउँमा जाने इच्छा भयो भन्दा उसले आफै पुर्याउने, त्यस्तो विचित्र विमान। उता ती देवी गएर जब त्यो सरोवरमा स्नान गर्नको लागि प्रवेश गरिन् पानीभित्र, हजारौं देवकन्या भित्र हात जोडेर उभिए अरे उनलाई देख्ने बित्तिकै। वयम कर्म करिहि तुभ्यम साधीन करवाम किम, हे देवी हामी हजुरकी दासी हौं, के सेवा गरौँ? हे अचम्म, यत्रो वर्ष जिउ सुकाएर बसे, त्यहाँ कोही थिएनन्। अब श्रीमानको साथ पाएँ, अब नोकर चाकर यहाँ पानी मुनि भेटिन्छ, दास दासी भन्दैछन् नि। उहाँले भन्नुभयो म त नुहाउन आएँ, मलाई के सेवा गर्छ? अब त ती देवकन्याहरूले यसरी नुहाइदिए अरे, विचित्र विचित्र औषधीय वस्तुहरूद्वारा स्नान गराइदिए, अनेक प्रकारका निर्मल सुन्दर वस्त्र आभूषणद्वारा सुसज्जित गराइदिए। अन्नम सर्वगुणोपेतम पानम चैव अमृत आशवम, बडा बडा मिठो रसिलो भोजनहरू गराए, अमृतको जस्तो रस पान गराए। अब ऐनाको अगाडि लगेर उभ्याइदिए अरे। अथादर्शे स्वम आत्मानम स्रक्बिणम विरजाम्बरम, मानु महारानी जस्तो अब चाहिँ देखिने। निस्किएर जब आइन्, भनिन्छ 90 वर्षकी आमै गए कि नुहाउन, 18 वर्ष भएर आइन्, एकदम काया पलट अर्कै। अब त दुवै दम्पति, अब यता स्वामीले विमान बनाइसकेको छ, त्यति बेलाका इन्जिनियर, साधनाको शक्ति। नव दम्पति त्यो विमानमा आरूढ भएर अब भ्रमणमा निस्कियो। अहिलेको भाषामा भन्ने हो भने हनीमुन टुर भन्छ, बिहे पछाडि घुम्न जान्छन्। टुर सुरु भयो, घुमाइ सुरु भयो, भ्रमण सुरु भयो। अब कहाँ कहाँ लगियो त? अब डिजेल लाग्ला छैन, पेट्रोल लाग्ला छैन, चार्ज सिद्धिला छैन, केही त छैन। इच्छा हुन्जेल जहाँ जहाँ जान मन लाग्यो घुमे भइहाल्यो, कुनै ट्राफिकले रोक्नेवाला छैन। जति पनि देवताका वन उपवन थिए कुनै बाँकी राख्नु भएन, श्रीमतीलाई सबैतिर घुमाइदिनु भयो। ल हेर देवी, यत्रो बेर जङ्गलमा तपस्या गरेको तिम्रो फल, घुम अब आनन्दले। वैश्रम्भके सुरसने नन्दने पुष्पभद्रके, मानसे चैत्ररथे च रामया रतः। जति पनि नाम आए, वैश्रम्भक, सुरसन, नन्दन, पुष्पभद्र, मानस, चैत्ररथ्य, यी देवताहरूका बगैँचाहरू सबतिर घुमाइदिनु भयो, देखाइदिनु भयो। कति समयसम्म यिनीहरूको भ्रमण चल्यो? यहाँ भन्नुहुन्छ त्यो घुमाइमा नै, त्यो भ्रमणकै बीचमा, त्यो विमानमा नै 9वटी छोरीहरू जन्मिए। कतिवटी? 9वटी। एक दिन बाले विचार गरेछ, होइन एउटा यसो सन्तान भएपछि भजन गर्नलाई जौला जङ्गलमा पसेर एकान्तमा रमाउला भनेको त यहाँ 9वटी छोरी हुर्किसके। अझै पनि ड्राइभिङ चलाइराखेको छु गाडी। लु देवी, अब मलाई बिदा पाऊ, अब चाहिँ म एकान्त वनमा गएर साधना गर्छु। देवहूतिले भन्नुभयो, स्वामी अझै पनि हजुरको दायित्व, जिम्मेवारी, कर्तव्य पूरा भएको छैन। यी हुर्किएका छोरीहरूको कन्यादान गर्ने कसले? र यिनीहरू कन्यादान गरेर आफ्ना आफ्ना घरमा गइसके पछाडि म बुढी कोसँग बस्ने? मेरो साथी खै? अचानक याद आयो कर्दम ऋषिलाई, हो भगवानले वचन दिएको थियो कि पुत्र भनेर म आउँछु। अहिलेसम्म छाँटकाँट छैन, 9वटी छोरी भए, 9वटी कन्या भए, यसको मतलब
मेरा घरमा नवदा भक्ति आइन्, अबको पालो भगवानको आत्तिनुहुन्न। बन्दोबस्त मिलाउनु भयो यी कन्याहरूको कन्यादान गर्ने। ब्रह्माजीका जो 10 सन्तान अघि मैले सुनाएको थिएँ, नारद ऋषि कता घुम्न जानु भएको थियो, घुमे हुनुभयो, छुट्नु भयो, त्यो लटमा पर्नु भएन। बाँकी अब ब्रह्माजीका 9 पुत्र, यताका 9 कन्या। कुराकानी बन्दोबस्त मिलाइयो, मेलोमेसो एकै दिनमा काम पुरा भइहाल्यो। कालान्तरमा त्यसको केही समय पश्चात तस्यां बहुतिथे काले भगवान् मधुसूदन कार्दमं वीर्यमापन्नो यज्ञेऽग्निरिव दारुणे। तस्यां बहुतिथे काले, त्यसको धेरै समय पश्चात जसरी दाउरा घोटिएर आगो निस्किन्छ, दारुणी अग्नि इव यज्ञ, दाउराबाट आगो निस्किए जस्तो कर्दम र देवहूतिलाई माध्यम बनाएर भगवानको एउटा अवतार त्यहाँ भयो कपिल देवको रूपमा। कपिल देव भगवानको जय भनेपछि अब आमाको बुढेसकालको साथी पनि भयो। आमा छोरा बिताउँछन् जीवन। अब देवी मलाई नरोक, म एकान्तमा गएर ध्यान साधना गर्न चाहन्छु। देवहूतिले पनि धेरै रोकछेक गर्नु भएन। अब किन कोही राम्रो बाटोमा जान चाहँदैछ भने उसलाई धेरै बाँध्नु पनि हुँदैन। हिजो एक्लो जिन्दगी अनुभव हुँदै थियो, त्यही भएर रोकिन्। अब साथी आयो, त्यसैले उहाँ स्वच्छन्द भयो। अब हेर्ने हो भने त घरमा भगवान आउनु भएको छ, जङ्गलतिर गइराख्नु पर्ने आवश्यकता थिएन। तर पनि केही न केही बन्धन घरमा रहेपछि अंशवण्ड गरेर छुट्याइदिए पनि त्यो ठुलेका खेतमा गाई पसेको देख्यो भने बाबेको यहाँ खान्छ अरे, सकिसक्यो गाईले, जबकि त्यो आफ्नो होइन ठुलेलाई दिइसकेको छ होइन त। त्यो कहीँ न कहीँ बाँधिन्छ ममताले। जतिसुकै अब चाहिँ म पन्सी है व्यवहार जिम्मा लगाएँ भने पनि भित्र कहीँ बाँधिएको चाहिँ हुन्छ। त्यसो हुनाले बरु बेलैमा अलग एकान्तमा गएर साधनातिर लाग्यो भने भोलि गएर समस्या पर्दैन। यो सोच लिएर वानप्रस्थको जीवनलाई स्वीकार्नु भयो कर्दम ऋषिले। अब त्यो विमानमा जम्मा जम्मी 2 प्राणी, कपिल देव भगवान र माता देवहूति। हिजोसम्म त विमान भरि भराउ थियो, 9 वटी छोरी, श्रीमान सबै भरिपूर्ण थियो। आज न छोरी छन् न श्रीमान छन्। एउटा भएको छोरो त्यो पनि बाउतिरै गएको छ। वो आँखा चिम्लेर बसेको बसे गर्छ, त्यसै झोक्राए जस्तो साधनामा। कता एक्लोपना ती देवहूतिको भित्र सताउन थाल्यो। जब अति भयो, एक दिन हात जोडेर पुग्नु भयो कपिल देव भगवानको अगाडि। अथ मे देव सम्मोह पाकृष्टुं तुमर्हसि यो वग्रहो ममेति एतस्मिन् योजितस्त्वया। हात जोडेर पुग्नु भयो आफ्ना पुत्रको अगाडि। व्यावहारिक दृष्टिकोणले त यो त राम्रो है, एउटी आमाले छोराको अगाडि हजुर भन्दै जानु परेको छ। तर देवहूति भन्नुहुन्छ मैले छोरालाई नमस्कार गरे हो र? कसलाई? निर्भिन्न नितरां भूमान् असत इन्द्रिय तर्षणात् येन संभाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हे प्रभु, हे जगदीश्वर, हे भगवान, पुत्रलाई नमस्कार गरेको होइन, ईश्वरलाई नमस्कार।
शरणागति स्वीकार गरेर म आएकी छु प्रभु। अँध्यारोमा परे, एकदम अँध्यारोमा। भन्न त भन्लान् घाम लागेको छ, तर म त केही देख्दिनँ, बाटै देख्दिनँ। अप्ठ्यारो पर्यो। कस्तो अप्ठ्यारो? कुनै समय एउटा सानो बिरुवा यहाँ भित्र रोपिया थियो प्रभु, घर गृहस्थीको नि इच्छा। त्यो इच्छा रूपी बिरुवा हुर्किएछ। कति बेला हुर्कियो हुर्कियो, घर गृहस्थमा बसियो, बाँधियो। अब गएर त्यो बिरुवा रुख भयो। यहाँ भित्र यसरी जरा गाडेको छ। अब बेला भयो यसलाई उखेलिदिउँ न भन्छु, उखेलिँदैन। कति गर्दा उखेलिँदैन। तम त्वागताहं शरणो शरण्यो स्वभीत्य संसार तरो कुठारम् जिज्ञासयाहं प्रकृते पौरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। सद्धर्मविदां वरिष्ठम्। हजुर को हुनुहुन्छ? सम्पूर्ण धर्मवेत्ताहरूमा वरिष्ठ श्रेष्ठ हुनुहुन्छ। म जिज्ञासु हुँ, इच्छा लिएर आएकै छु बुझ्ने, जान्ने कि के गर्दा यो संसार रूपी वृक्ष भित्रबाट निर्मूल हुन सक्छ। हजुरको ज्ञान तरह ज्ञान रूपी वञ्चर कुठारले म भित्रको तरु यानी कि वृक्षलाई छेदन गरिदिनु पर्यो, निर्मूल गरिदिनु पर्यो, उखेलिदिनु पर्यो जरैसँग। के गर्दा सम्भव हुन्छ? भगवानले भन्नुभयो, हेर्नुहोस् माता, बडा सजिलो छ। पहिले जस्तो मेहनत अहिले गर्नु पर्दैन नि। यस्ता यस्ता मिसिन आएको छ कि जुन काम पहिले महिनौँ लगाएर गर्नु पर्थ्यो, अहिले 2 मिनेटमा गरिदिन्छ। मिसिन बनियो। सूत्र, आमा एउटा सूत्र छ, सजिलोसँग त्यो रुख उखेलिदिन्छ। कस्तो सूत्र? चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम् गुणेषु शक्तं बन्धाय रतं वा पुंसि मुक्तये। चित्त, मन, यो मन नै रहेछ आमा बन्धन र मुक्तिको कारण। चेतः, चित्तमा जब त्यो ज्ञान आयो कि यो नाशवान जगतबाट त्यो चित्तलाई अलग गरियो, जबसम्म चित्तले यो नाशवान संसारलाई मेरो भनेर समात्यो, सम्झिनुहोस् म बाँधिएँ, हैन? आत्मनो मतम, आफ्नो मानियो कसलाई? नाशवान संसारलाई। फस्यो। तर रतम, विरतम, त्यसबाट विरक्ति, यानी कि यो मेरो होइन, न मेरो थियो न मेरो रहन्छ भनेपछि यो बिचमा कसरी मेरो भयो? हैन त? पहिले पनि मेरो थिएन, पछि पनि मेरो रहँदैन भनेपछि अहिले चाहिँ कसरी मेरो भयो? समयमै चित्तलाई यो नाशवान जगतबाट अलग गरिदिने हो भने बन्धन कहिल्यै छँदै छैन। तर त्यसैलाई समातेर बस्ने हो भने त्यो भन्दा ठुलो बन्धन फेरि दुनियाँमा अरू केही छैन। अहम मम अभिमानोद्धै काम लोभादिभिर्मलै बीतम यदा मनः शुद्धम दुःखम सुखम समम। म मेरो भनेर अभिमानवशात अनेक प्रकारका दुर्व्यसन, काम, लोभ आदि मलहरू छन्, व्यसनहरू छन्, दुःखका बीजहरू छन्। बेलैमा यिनीहरूलाई छोड्दै जाने हो भने सुखमा पनि बराबर, दुःखमा पनि बराबर। सुख भयो भने होला कुनै दिन मैले राम्रो कर्म गरेको रहेछु, त्यसको फल म भोग्दैछु। दुःख पर्यो भने होला कुनै दिन मैले नराम्रो कर्म गरेको रहेछु, त्यसको फल मैले भोग्दैछु। किन त्यो
फल भोग्ने त आफूले हो। हिजो भन्दै हुनुहुन्थ्यो बेलुका राति कि धान रोपे धान फल्छ, मकै रोपे के हुन्छ कि हुन्न हे राधा भनेर नाच्यौँ नि एकछिन होइन। बीज जे रोपेको छ फल त्यो आफैले लिनुपर्छ। रोप्ने बेलामा चाहिँ मकै रोपेर पछि धान खोजेर त हुँदैन नि त, होइन त। जे आफूले रोपिएको छ समयमा परिपक्व भएपछि फल त त्यो उठाउनु आफै नै पर्छ। बाँचुन्जेल मिठो बोली बोल्न चाहेन, मरेपछि एक शब्द नै बोल्नै पाएन। बाँचुन्जेल मिठो बोली बोल्न चाहेन, मरेपछि एक शब्द नै बोल्न पाएन। बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मातिएर बोल्यो झर्केर, बाँचुन्जेल मातिएर बोल्यो झर्केर। मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहीं धेरै नक्कल पारेर, कसैको सम्पत्ति भोग पारेर, कसैको सम्पत्ति भोग पारेर। बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। हरि बोल। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो। मरेपछि तिमी हामी सबै बाटो, मरेपछि तिमी हामी सबै बाटो। अहंकार घमण्ड नगर प्राणी, अहंकार घमण्ड नगर प्राणी। जतिमै हो भने पनि हुन्छु घराले, जतिमै हो भने पनि हुन्छु घराले। बोलिँदैन पापी मैरा नाम बोल, बोलिँदैन पापी मैरा नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। सियावर रामचंद्र भगवान को जय जय हो।
आफ्नै माता देवहूतिलाई सुन्दर शिक्षा दिँदै हुनुहुन्छ कपिल देव भगवान, जसलाई भनिन्छ कपिल गीता। यो प्रसङ्गलाई कपिल गीता पनि भनिन्छ। अर्को नामले पनि यसलाई जानिन्छ कि साङ्ख्य योग। यहाँ जो आमालाई दिएको सुन्दर ज्ञान छ साङ्ख्य योग भनेर पनि चिनिन्छ। भन्नुहुन्छ आमालाई कि माता, सबैभन्दा सजिलो तरिकाले यो दुनियाँबाट मनलाई हटाउनु पर्छ भने सङ्गत राम्रो गर्नुपर्छ। साधुको सङ्गत विशेष गरेर गर्नुपर्छ। साधु कौन साधु? रातो लाउने कि सेतो लाउने कि कपाल खौरिने कि जटा पाल्ने कि खराउ लाउने कि जुत्ता चप्पलै नलाउने कि? यहाँ त फेरि क्वालिटीका छन् नि त, होइन? कौनलाई साधु मान्ने, कौनलाई नसाधु मान्ने? चिन्ने कसरी कि को साधु हो कि होइन? यो त चिन्नै गाह्रो छ नि त। होइन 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 आमा, साधु भनेको भेषको हुँदैन, साधु भनेको त स्वभावको। हामी अहिले सबै भेषमा गयौँ के, ड्रेसमा, भेषमा। अब एउटा मूर्खले कालो कोट टाई लगाएर आयो भने ऊ वकिल भयो? पढ्दै नपढेकाले डक्टरको ड्रेस लगाउँदा ऊ डक्टर भयो? कामै नलाग्ने आर्मीको ड्रेस लाएर आएर उभियो भने ऊ आर्मी भयो? हुन्छ? हुँदैन। जस्तो मैले अघि भनेको थियो कि दानव देवता मानव यो पनि स्वभावको नाम हो, त्यस्तै यो साधु पनि स्वभावको नाम हो, भेषको नाम होइन। भेषको पछाडि लागेर बर्बाद भइसकेको छ, होइन? भित्र के छ बाहिरबाट त कस्तालाई चाहिँ साधु मान्ने त? साधुका परिचय यहाँ दिनुभएको छ। तितिक्षव कारुणिका सुहृदा सर्वदेहिना अजात शत्रव शान्ता साधव साधुभूषण तितिक्षव कारुणिका। यी यदि गुण कसैमा भेट्नुहुन्छ, देख्नुहुन्छ, यी मध्ये एउटा पनि, सबै त भेट्न अहिलेको युगमा गाह्रै छ, होइन? अहिले भनेको कलियुग हो। तर यिनी लक्षणहरू मध्ये एउटा पनि कहीँ भेट्यो भने अब केही न केही साधु रहेछ है भन्नु अरे। भेष चाहे जस्तो सुकै होस्, साधु सत्वगुणी धेरै उच्छृङ्खलतिर जाँदैन, उसको भेष पनि सादा सादगी। धेरै तामझाम देखावटीतिर जो जान्छ ऊ साधु हो, साधु होइन। देखावटी रहित, बनावटी रहित, नर्मल, सिंपल, साधारण। साधुको पहिलो पहिचान जसको स्वभाव तितिक्षु छ, तितिक्षायुक्त जसको स्वभाव छ। एकपटक भन्नुहोस् त राधे राधे। है त थोरै फुर्सद भएर भन्नुहोस् न राधे राधे। अझै हातले चाहिँ भन्नु, मुखले भ्याकै छैन। राधे राधे। मुखले त छिमेकीले भनिदिइहाल्यो, म त हातै उठाइदिनु भइहाल्यो नि। पहिलो पहिचान साधुको हो सहनशीलता। के हो? सहनशीलता। कसैले प्रशंसा गरोस् कि कसैले निन्दा गरोस् कि नो प्रब्लम, हैन त? कसैले हजुर त यस्तो पो त भन्ने बित्तिकै खोर्सानीका बुट्टामा चढिहाल्ने, कसैले अलिकति यो भएन भनिदिने बित्तिकै आगामा पोलेको रोटी जस्तो भइदिइहाल्ने। यो साधुको पहिचान होइन अरे। समभाव,
सहनशीलता। दोस्रो पहिचान साधुको ध्यान दिएर सुन्नुलाई हजुरहरूलाई चिन्न सजिलो हुन्छ। साधुको दोस्रो पहिचान के हो? कारुणिका, करुणाले युक्त हृदय जसको छ, स्वभाव कारुणिक स्वभाव छ, बडा छिटो पिघलिने। तेस्रो पहिचान सुहृद सर्वदेहिना, सुहृद सबैलाई आफ्नो मान्छ। सर्वदेहिना यो होइन कि मेरा हजुरबा माइलाका छोरा उनका हजुरबा जेठाका छोरा त्यही भएर हामी हितैषी, त्यो होइन। मेरो सम्बन्धभन्दा बाहिर पनि मेरो। वसुदैव कुटुम्बकम, पृथ्वी नै मेरो मित्र हो। भागवतको सप्तम स्कन्धमा के भनेको छ भने नि चरा मुसालाई पनि आफ्नै जस्तो मानेर अलिअलि छोडिदिनु भने रहेछ। किन बेचारा तिनीहरूको पनि के छ त खेतीपाती छैन, थोरै थोरै दिनु अरे। र पहिलेको प्रचलन हजुरहरूकोमा थियो वा थिएन? चढाउने चलन दिने चलन हुन्थ्यो नि त। त्यो चढाएर दिने गर्यो भने नोक्सानी पनि हुँदैन थियो त्यति धेरै। अस्ति भर्खर पूर्वमा एक ठाउँमा बुवाले भन्नुहुन्थ्यो एकजनाले, उहाँ जुकेखाडी घिमिरे, उहाँ पनि घिमिरे हुनुहुन्थ्यो, हाम्रो घिमिरे गुरु हुनुहुन्छ। उहाँको घरमा भागवत गर्न गएको थियो कि गुरु धान काटेर भुइँमा राख्यो, भोलिपल्ट जाँदा त ऊ मात्रै छ, पराल मात्रै छ, छैन धान, सब मुसाले बर्बाद। एक बाली त्यस्तै भयो, अर्को बाली त्यस्तै भयो, होइन लु यसरी त हुँदैन। छोराहरूले दबाई राख्नुपर्छ बा भनेको नि के भने मैले त्यतातिर मानिनँ उहाँको कुरा है। तेस्रो पल्टका पालि चाहिँ मैले गएर धूप द्वार गरेँ। ल है परमेश्वर नागदेवता हजुरहरूको जिम्मा है, दुध चढाएँ, धूप लगाएँ। खेतमै धान सुक्यो, बालो एउटा पनि छुट्टिएको छैन। के हुन्छ भने नि हाम्रो यो अध्यात्म भनेको विश्वासमा टिकेको, अध्यात्म भनेको विश्वासमा टिकेको। विश्वासो फलदायक भन्छ। विश्वास भयो भने अनि मरेको मान्छे पनि उठिदिन्छ, विश्वास यदि छ भने। अहिलेको भौतिकवादीले यो अन्धविश्वास भन्ला के भन्ला त्यो आफ्नो ठाउँमा छ, तर धेरै यस्ता चमत्कार भएका छन्, देखेका छौँ हामीले। कतिपय हजुरहरूले पनि देख्या होला नि, यस्ता यस्ता अकल्पनीय घटना घटिदिन्छ, असोचनीय रिजल्ट आइदिन्छ। तर विश्वास चाहिँ हुनुपर्छ। हुन्छ कि नै भन्दै गऱ्यो भने चाहिँ फेरि काम लागिँदैन, पक्का हुन्छ। यो विश्वासको साथमा गऱ्यो भने सफलता हुन्छ पनि। सुहृदः सर्वदेहिनां, देहधारीहरूप्रति सुहृदता। चतुर्थ स्कन्धको अन्तिम 31 अध्यायमा देवर्षि नारदले एउटा सूत्र दिएको छ प्रचेतागणहरूलाई कि यदि ईश्वर प्रसन्न हुनुहोस् भन्ने इच्छा छ भने सबैभन्दा पहिलो पूजा भनेको जीवप्रति दया। मन्दिरमा गएर तिमी अगरबत्ती बाला नबाला, केराको कोसो चढाऊ कि नचढाऊ, तर जीवहरूप्रति तिमीले जुन दिन दया गर्न थाल्छौ त्यो दिन सोच्नु कि भगवान मसँग प्रसन्न हुन थाल्नु भयो। निस्वार्थको दया, स्वार्थको होइन। मैले पालेकालाई चाहिँ मैले घाँस खुवाउनु पर्छ या चारो दिनुपर्छ, अरूलाई चाहिँ ढुङ्गा हान्नुपर्छ, यो फेरि दया होइन। निस्वार्थको दया सम्भव भएसम्म होइन। सुहृदः सर्वदेहिनां, यो साधुको पहिचान हो। कतिवटा भए लक्षण? 3वटा। चौथो साधुको पहिचान के? अजात शत्रव शान्त साधव साधुभूषण। अजात शत्रव। अब जसले दुनियाँका सम्पूर्ण प्राणीहरूप्रति सुहृदता अपनाउन थाल्यो भनेपछि उसको शत्रु दुनियाँमा रह्यो कहाँ? रह्यो को? सबै त आफ्नै छ।
सिंह राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी, करहु प्रणाम जोरी जुग पानी। सर्वत्र जगदीश्वर को जसले दर्शन गर्यो, म राम तिमी मारा सारा जग मारा छन्। जुन ईश्वर मभित्र छ त्यो ईश्वर कणकणमा छ, अरु अरु जीवमा पनि छ। आखिरी आत्मामा एउटै हो भन्छौँ नि हामी, होइन त? करेन्ट एउटै हो, चाहे बत्ती बालोस्, चाहे पंखा घुमाओस्, चाहे फ्रिज चलाओस् या हिटर चलाओस्, करेन्ट त एउटै हो। काम फरक फरक देखिएला, रूप फरक फरक देखिएला, तर मूल वास्तविकता त एउटै हो। भिन्नता त्यहाँ छैन। भित्री रूपमा सञ्चालित गर्ने दुनियाँलाई त त्यही ईश्वर हो। त्यही भएर अजात शत्रव शान्ता, शत्रु कोही छैन दुनियाँ। जसको शत्रु नै छैन भनेपछि ऊ अशान्त किन हुने? हमेशा जसको स्वभाव शान्त, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। साधुको पनि स्वभाव शान्त। यी पाँचवटा लक्षण जहाँ देखा परे सम्झिनु होला त्यो व्यक्ति को हो? साधु। चाहे जटा राखोस् कि, चाहे कपाल काटोस् कि, चाहे धोती लगाओस् कि, चाहे पेन्ट लगाओस्, चाहे जे लगाओस्, चाहे जसरी हिँडोस्, स्वभाव उसको यदि राम्रो छ भने ऊ साधु हो। यस्ता व्यक्तिहरूको जीवनमा भरिसक्के संगत गर्नेहरू के हुन्छ? त्यस्ताको संगत गर्दा हुन्छ के? सतां प्रसंगान मम वीर्य संविद, भवन्ति हृतकरेण रसायन कथा, तज्जोषणादा स्वपवर्गवर्त्मनि, श्रद्धारतेन भक्तिरनो प्रमिष्यते। सतां प्रसंगान् मम वीर्य संविद। सज्जनहरूका साथमा हिँड्ने गरियो भने प्रसंग, चर्चा, कुराकानी सबै राम्रै हुन्छन्। जस्ताको संगत गरिन्छ बोलीचाली पनि त्यस्तै हुन्छ। संगत अनुसारको रंगत हुन्छ। भगवान भन्नुहुन्छ चर्चा मेरो हुन्छन्, यानी कि भगवानका हुन्छन्। ती चर्चा कस्ता? कर्ण रसायन, कानलाई पनि बडा राम्रो लाग्ने अनि हृदयलाई प्रसन्न गराउने। हृत कर्ण रसायन। कोही कोही यस्ता हुन्छन् कानलाई त राम्रो लाग्छन् तर भित्र गएर डेन्जर हुन्छ, हैन? कान त बडा खडा भएर जान्छन्, के हो रे दाजु, के हो रे, कान थाप्दैन। तर जब कुरा सुनिन्छ भित्रबाट नमिठो लाग्छ। कोही कोही यस्ता हुन्छन् भित्र त मिठो लाग्ने तर कानलाई मन पर्दैन। कतिपय यी नै भागवतीय कुरा, कान अर्कैतिर जान्छन्। भित्र त राम्रो गर्ने चिज हुन् तर कानलाई मान्दैनन्। तर भगवान भन्नुहुन्छ जब संगत हुँदै जान्छ बिस्तारै बिस्तारै, आज मन नलाग्ला, भोलि मन नलाग्ला, एक न एक दिन त उठेर नाच्न थाल्छ। उसको पनि मन त्यहाँ रमाउन थाल्छ, संगतको रंगत हुन थाल्छ। अनि ती कथाहरूले के गर्छन् त भन्दाखेरि सबैभन्दा पहिला त मनमा श्रद्धा जागृत हुन थाल्छ। के हुन्छ अरे? भक्तलाई के
श्रद्धा श्रद्धा रति भक्ति। पहिला श्रद्धा हुन्छ, त्यहाँबाट रति लगाव हुन्छ, अनि त्यही लगाव एक दिन भक्तिको रूपमा परिणत हुन्छ। भक्ति भनेको प्रेम, प्रेम भगवान प्रतिको प्रेम। अनि त्यो भक्तिले दिन्छ के? भक्त्या पुमान् जात विराग ऐन्द्रियात् दृष्ट श्रुतान् मद्रचनानुचिन्तया चित्तस्य यत्तो ग्रहणे योगयुक्तो यतीष्यते जो योग मार्गे। भक्त्या पुमान् जात विराग ऐन्द्रियात्। मान्छेले सोचिराख्नु पर्दैन, जबरजस्ती गरिराख्नु पर्दैन, बिस्तारै बिस्तारै जस्तो कहिले खाइसक्छु अनि एकछिनमा अगाउँछु भन्न मिल्छ त? जहाँ भोजन भित्र जाँदै गर्छ अगाउने काम पनि साथसाथमा हुँदै जान्छ। ठीक त्यस्तै त्यो भक्तिले, त्यो प्रेमले बिस्तारै बिस्तारै त्यसको साथसाथमै इन्द्रियहरूबाट विरक्ति पनि व्यक्ति हुँदै जान्छ। अलग्गै होइन, पहिले भक्ति गर्छु अनि पछि वैराग्य लिन्छु, त्यो बराबर। पहिले घाम मजाले चर्कियोस् अनि अलि भरे भरे लुगा सुक्छ, त्यो बराबर एउटै साथमा हुन्छ। घाम चर्किएपछि त्यो लुगा आफै सुक्छ, भोजन गरेपछि अगाउने प्रोसेस आफै हुन्छ। हो त्यस्तै भक्ति साथसाथमा भइदियो भने इन्द्रियहरूबाट विरक्ति पनि उति बेलै हुँदै जान्छ। तर मात्र भक्त धेरै प्रकारका हुन्छ। एउटा भक्त त यही छ हैन, तर अरू पनि भक्तहरू हुन्छ। कस्ता कस्ता भक्त यहाँ भन्नुहुन्छ कि कोही कोही भक्त त बडा अप्ठ्यारा भक्त हुन्छ। जस्तो यो त्रिगुण भनिन्छ, सात्विक, राजसी र तामसी। भक्त पनि त्रिगुणमय हुँदा रहेछ। एउटा भक्त भक्ति त गर्दैछन्, तर कसरी गर्छन्? अभिसन्धाय यो हिंसां दम्भं मात्सर्यमेव वा संरम्भी भिन्न दृग्भावं मयि कुर्यात् सतामसः। सबैभन्दा निम्न श्रेणीको भक्त मनमा अनेक अनेक भावना र कामनालाई लिएर भक्ति गर्दैछ, पूजा गर्दैछ, तर साथसाथमा भन्नुहुन्छ यहाँ अभिसन्धाय यो हिंसाम। हिंसाम अभिसन्धाय, भक्तिको नाममा, भगवानको नाममा हिंसा गर्ने प्रचलन कता कता सुनेको देखेको पनि होला हैन? अब नाम त भगवानको लिँदैछ, तर काम बडा भयानक गर्दैछ। त्यो के हो अरे भन्दाखेरि निकृष्ट श्रेणीको, निम्न श्रेणीको, तल्लो श्रेणीको भक्त त हो। भगवानसँग जोडियो, सम्बन्ध जोड्न त चाह्यो, त्यो तमोगुणी भक्त हो अरे। कुन गुणको? तमोगुणी। त्यो भन्दा मास्तिर अर्को श्रेणीको भक्त त्यो कस्तो हुन्छ? विषयान् अभिसन्धाय यशः ऐश्वर्यमेव वा अर्चादौ अर्चैर्यो मा भगभाव सराजस। विषयान् अभिसन्धाय यशः ऐश्वर्यमेव वा। यसको लागि, ऐश्वर्यको लागि, विषयको पूर्ति होस् भन्नका लागि जसले भक्ति गर्दैछ, कसले गर्छ भन्दा विशेष गरेर मानवले। अघिको जो भक्ति थियो, जो निम्न कोटिको भक्ति, त्यो कसले गर्छ भन्दा दानवले। जो भक्तिका नाममा हिंसा गर्छ त्यो कसले गर्दो रहेछ? कसले?
दानवले यशका लागि, ऐश्वर्यका लागि, विषय वासनाको तृप्तिका लागि भक्ति गर्छ। त्यो कसले? मानवले। यो रजोगुणी भक्ति हो अरे। मानव रजोगुणी हुन्छ यदि सही मानव हो भने है। तर त्योभन्दा मास्तिर अर्को यहाँ भन्नुहुन्छ, कर्म निर्हारमुद्दिश्य परस्मिन् भाव तदर्पणौ यजेर्यष्टव्यमिति वा पृथक् भाव सरा सात्विका। कर्म निर्धारम उद्देश्य, कर्मबाट छुटकारा पाउने उद्देश्य लिएर अथवा कर्म गरेर पनि त्यो कर्मलाई अन्तिममा भगवानमा समर्पण जसले गरिदिन्छ। गरेको कर्म चाहे राम्रो होस् चाहे नराम्रो होस्। प्राय हाम्रो सोचाइ कस्तो, नराम्रो जति जाइ जाओस् हैन। आरती गर्दा भने काल हरो हर, कष्ट हरो हर, दुःख दारिद्र्य सब हर। चाहियो के? सुख सम्पत्ति घर आवे। राम्रो राम्रो जति यता आओस्, नराम्रो जति राम्रो होस् या नराम्रो होस्, कर्म त कर्म हो। हजुर एउटा कुरा याद राख्नु होला, जबसम्म जीवको राम्रो कर्म शेष रहन्छ तबसम्म यो दुनियाँमा उसले आउनै पर्छ सुख भोग्न। व्यक्तिको जीवको नराम्रो कर्म शेष रहेको छ भने पनि यो दुनियाँमा आउनुपर्छ दुःख भोग्न। ग्यारेन्टी छैन सुख भोग्न आएकाले त्यो भोग भोगेर मात्रै जान्छ, किन यो पृथ्वी भनेको त कर्म भूमि हो। सुख भोग्न आएको बेलामा दुःखको बिउ रोपेर जान पनि सक्छ हैन। अथवा दुःख भोग्ने व्यक्तिले सुखको बिउ पनि रोप्न सक्छ। त्यो भरोसा छैन, उसको बुद्धिले जे हराउँछ उसले त्यो गर्छ। तर जसले सत्कर्म असत्कर्म दुवै कर्म परमात्मालाई समर्पण गरिदियो अब फर्किएर यो दुनियाँमा आउनु पर्दैन। हरे गृहस्थीले गर्नुपर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गर्नु नमानेर सब। गृहस्थीले गर्नुपर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गर्नु नमानेर सब। भक्तवत्सल भगवान को जय। सात्विक भक्त जसले कर्म त गर्छ तर अन्तमा समर्पण गरिदिन्छ। हामी भन्छौँ नि अन्तिममा कायेन वाचा, सुन्या हो? लु कायेन वाचा गरौँ भन्ने बित्तिकै हामी के चाहिन्छ? हामीलाई तिलानीको पानी होइन त?